नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा हामी भारतका प्रतिष्ठित प्राध्यापक डाक्टर महेन्द्र पी लामाज्यूसँग कुराकानी गर्नेछौँ। लामा भारतको दार्जिलिङमा जन्मिनु भएको हो। उहाँ सिक्किम विश्वविद्यालयका संस्थापक उपकुलपति, भारतको नेशनल सेक्युरिटी एडभाइजरी बोर्डका पूर्व सदस्य लगायत नेपालको विगत केही समय अगाडि गठित इपिसीका भारतका तर्फबाट सदस्य पनि हुनुहुन्छ उहाँ। त्यस्तै उहाँ नेपाल मामिलाको जानकार त हुँदै हुनुहुन्छ नै, त्यस्तै क्षेत्रीय सहकार्य, विकास, सुरक्षा, सीमा लगायतका विषयमा पनि विज्ञ हुनुहुन्छ। आउनुहोस् आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते अनिस्माज्यू, थ्याङ्क यू भेरी मच। हजुर, व्यस्तता केमा छ यहाँको आजभोलि? यहीँबाट सुरु गरौँ। व्यस्तता युनिभर्सिटी अहिले जेएनयूमा एडमिसन प्रोसेस भर्खर सुरु भयो धेरै महिनापछि, अनि नेपालमा आएर प्रथम पटक कोरोनाको कोभिड पछि आएर सबैसँग भेटघाट गर्ने इच्छा पनि जाग्यो र यहाँनिर हाम्रो के अरे फ्यामिली पार्टीको नेपाल फ्यामिली पार्टीको अधिवेशनमा भाग लिन म आएको, अनि सबै साथीहरूसँग भेटघाट गर्न आएको पनि। कस्तो भयो त यहाँको नेपाल भिजिट? नेपाल भिजिट जहिले सधैँ जस्तै अति नै सुगम, अति नै सुन्दर, अनि पुराना साथीहरू सबैलाई भेटेँ। अनि यही बखतमा फेरि कान्तिपुरका किताब पब्लिकेसनले मेरो एउटा नयाँ पुस्तक ओ दार्जिलिङ भन्ने आज उहाँले प्रकाशित पनि गर्नुभयो, अनि त्यो पुस्तकको कपी पनि मैले पाएँ। यी विषयमा एकैछिनपछि जोडिन्छु। थोरै व्यक्तिगत कुराबाट चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहे। प्राध्यापन पेसालाई अपनाउँछु, रोज्छु भनेर चाहिँ यहाँ कहाँबाट त्यसरी अगाडि बढ्नुभयो होइन? म पढ्छु, पढ्नको लागि मतलब इन्करेजमेन्ट चाहिँ कहाँबाट पाउनुभयो? यसलाई अलिकति थोरै। हजुर, हेर्नुहोस् है, मेरो जन्मथलो दार्जिलिङ अघि, अनि हाम्रो परिवारमा हामी दोस्रो पिँढीका शिक्षित मानिसहरू। मेरो बाजे, मेरो मेमेले चिया कमानमा काम गर्नुहुन्थ्यो। त्यसपछि मेरो पिताजी आपालाई शिक्षा दिएर निकै माथि पुर्याउनु भयो, अनि उहाँले चाहिँ हामी सबै छोराछोरीहरूलाई शिक्षा दिए। र म चाहिँ दार्जिलिङमा कलेजसम्म पढेर दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्न गएँ। त्यहीँनिर एमए गरेँ, एमफिल पिएचडी गरेँ, अनि धेरै 2-3 वर्ष 4 वर्ष फेरि बाहिर वर्गीज कुरियन साहबहरूसँग, फादर अफ वाइट रेभोल्युसन्सहरूसँग काम गरेर जेएनयूमा आएर पढाउनु सुरु गरेँ, आजभन्दा लगभग 30 वर्ष अगाडि। यो वर्तमान अवस्था छ। यो अवस्थामा त मानिसहरू पढाएर केही पनि हुँदैन, अरू नै पेसा अपनाउनुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ भन्ने खालको एउटा सोचाइ छ मानिसहरूमा। हजुर, त्यो अवस्थामा चाहिँ अलिकति पुरानै 30 वर्ष अगाडि भनेको त अलिकति फरक परिवेश थियो। त्यो परिवेशमा चाहिँ यहाँलाई कहाँबाट लाग्यो कि यहीबाट जीविकोपार्जन हुन्छ, मेरो जीवन अगाडि बढ्न सक्छ भन्ने कुराको? हेर्नुहोस् है, मलाई कस्तो लाग्थ्यो भन्दाखेरि म जीवनमा मेरो एउटा मार्ग नै यो थियो कि म कसैको अन्डरमा काम गर्दिनँ भनेर। मेरो माथि कोही पनि नहोस् काम गर्दाखेरि, होइन? जस्तै मैले भारतको सिभिल सर्भिस जोइन गरेको भए म माथि अरू अफिसर्सहरू, मिनिस्टर्सहरू हुन्थ्यो, तर मैले शिक्षण पेसा मात्रै यस्तो देखेँ जहाँनिर माथि कोही पनि तपाईँको बस हुँदैन, होइन? अनि तपाईँले खुल्ला सोच्नु पाउँछ, लेख्नु पाउनुहुन्छ, पढ्नु पाउनुहुन्छ, घुम्नु पाउनुहुन्छ, होइन? अनि मलाई त्यही कल्पना र त्यही सपनाले नै शिक्षक पेसामा ल्यायो, अनि शिक्षक पेसालाई एकदमै राम्रो मनैले अघि बढाएँ, अनि धेरै काम गरेँ। हजुर, लाइफको इन्सपिरेसन कसलाई मान्नुहुन्छ? मेरो लाइफमा हेर्नुहोस् है, 3वटा इन्सपिरेसन्स भयो। एउटा त मेरो आफ्नै परिवार भयो, दार्जिलिङमा मेरो बाजे बजैदेखि आमा आपाहरू सबै भए। अनि दोस्रो इन्सपिरेसन मेरो आफ्नो परिवार, मेरो श्रीमती सबिना गुरुङ, त्यसपछि 2टी छोरीहरू काफल र टोटोला, होइन? अनि तेस्रो इन्सपिरेसन मेरा शिक्षकहरू, होइन? शिक्षकहरू अनि मेरा मित्रहरू। लामो सङ्घर्षपछि यहाँ यो स्थानमा हुनुहुन्छ। आज यो स्थानमा बसिराख्दाखेरि यहाँभित्रको सङ्घर्षहरू चाहिँ कस्ता कस्ता थिए? थोरै छोटकरीमा सम्झिनुहोस्। हेर्नुहोस् है,
स्ट्रगल धेरै गरियो, कारण अब हामी दार्जिलिङबाट भारतको राजधानीमा गएर पढ्ने भयौँ अनि त्यहीँनिरै गएर काम गर्ने भयौँ। अनि त्यति बेला कस्तो थियो भन्दाखेरि नेपाली भाषीहरू पढे लेखेको नेपाली भाषीहरू दिल्लीमा एकदमै कम सङ्ख्यामा थिए अनि अरूसँग एकदमै होडबाजी गर्नुपर्ने थियो र दिनरात परिश्रम गरेर होडबाजी गरेर अरूले भन्दा आफू अलिकति ज्यादै जान्दछु सिक्छु भनेर चाहिँ हामी अगाडि बढ्यौँ है। अनि बढ्दाखेरि अब के हुँदो रहेछ भन्दाखेरि एउटा स्तरमा पुगेपछि सरकारदेखि लिएर समाजदेखि लिएर होइन सबैले मान्यता दिँदो रहेछ, यस तपाईँले यति गर्नुभयो अझ यति गरिदिनुहोस् भनेर होइन। अनि त्यो मान्यता पाएपछि म फेरि एउटा राम्रो उकालो जाने खोड्किलोतिर लागेँ। सफलता चाहिँ के रहेछ त अनि आफूलाई कति सफल मान्नुहुन्छ? हेर्नुहोस् है, सफलता भनेको मेरो लागि चाहिँ मेरो व्यक्तिगत रूपमा हो भने चाहिँ मैले जे गरेँ त्यो कुरोमा सन्तुष्टि पाउनु रहेछ होइन र आफू खुसी हुनु रहेछ र परिवारमा सबैसँग त्यो खुसी बाँडचुँड गर्नु रहेछ। अनि मैले त्यही देखेँ होइन। अब माथि सरकारसँगै उच्च ओहदामा बसेर पनि काम गरेँ होइन, तल गाउँ समाजमा पनि काम गरेँ, त सफलता तल पनि हुँदो रहेछ सन्तुष्टि, माथि काम गर्दा पनि सन्तुष्टि हुँदो रहेछ। त्योभन्दा ज्यादा ज्ञान बटुले अलिकति भए पनि अनुभव बटुले अलिकति भए पनि र त्यो अनुभव बटुलेको अलिकति अनुभव र ज्ञानलाई नै हामी सबैलाई बाँड्ने सबैलाई वितरण गर्ने आज प्रयासमा छौँ। यो सन्तुष्टिको कारक तत्त्व चाहिँ के रहेछ? मानिसहरू यति धेरै भौतारिरहेछन् आज होइन, सफलता पाउनका लागि खुसी हुनका लागि भनेर बिहानदेखि बेलुकासम्म परिवार समाज सबको प्रवाह नगरी दौडिरहेछन्। त्यसको मेन कारक तत्त्व चाहिँ के हो त? हेर्नुहोस् है, सन्तुष्टि भन्ने कुरोमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई जो काम मनपर्छ म त्यही गर्छु, बुझ्नुभयो त? अनि त्यसो गर्दाखेरि मलाई त्यो कामबाट गरेको कुनै पनि कुरो बाहिर निस्किँदाखेरि खुसी लाग्छ होइन। तर मलाई पैसाले गर्दा पोजिसनले गर्दा काम गर्नु मन पर्दैन। मलाई जस्तै मलाई विश्वविद्यालय एउटा त्यो पहाडी त्यो पूर्वीय हिमालयमा एउटा राम्रो विश्वविद्यालय बनाउनु पर्छ केन्द्र सरकारको भनेर जब मलाई सिक्किममा पठाइयो त्यो मेरो मनको कुरो थियो। म बनाउनु माग्छु यहाँनिर हाम्रो नानी छर छिमेकी सबैले राम्रो विश्वविद्यालयमा दिल्लीमा जस्तै पढ्नु पाउनुपर्छ भनेर। अनि त्यो मलाई मनले खाएको कुरो थियो। गएर विश्वविद्यालय निर्माण गऱ्यौँ अनि त्यसमा जो एउटा गहिरो सन्तुष्टि अगाडि आयो होइन, त्यसले हामी अति नै प्रफुल्लित भयौँ। तर मलाई लाग्छ हेर्नुहोस्, सन्तुष्टि पाउनुको लागि आफूले मनले खाएको कुरो नै गर्नुपर्दो रहेछ। अब अलिकति यहाँले नेपालबारे चाहिँ कहिले सुन्न थाल्नुभयो? नेपालको बारेमा कहिलेबाट थाहा पाउनुभयो? नेपालबारे मैले सुनेको दुईटा कारण। पहिला सानो छँदाखेरि आजभन्दा झन्डै 60 वर्ष अगाडि होइन वा 50 वर्ष अगाडि मेरो पिताजी दार्जिलिङमा एउटा राम्रो संस्कृति साहित्यमाथि अधिकारी हुनुहुन्थ्यो सरकारको। र यहाँनिर राजा महेन्द्रको जब जन्मदिन भयो, सूर्यबहादुर थापाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, तब भारत सरकारलाई उहाँले भारतको सांस्कृतिक टोलीलाई यहाँ ल्याइदिनुहोस् भनेपछि मेरो पिताजीले एउटा टोली लिएर आउनुभयो। त्यसमा अम्बर गुरुङज्यू पनि सामेल हुनुहुन्थ्यो होइन। मैले 1960 को दशकको कुरा गरेको। अनि उहाँले फर्किनु भएपछि उहाँको राजा महेन्द्रसँग भएको भेटघाट, नेपाल कस्तो रहेछ, पशुपतिको मन्दिर कस्तो रहेछ, एउटा त्यो कुरो भयो। दोस्रो कुरो, हामी दार्जिलिङमा सानो छँदाखेरि नेपाल रेडियो अति नै प्रचलित थियो। नेपाल सुनिरहन्थ्यो, त्यति बेला टेलिभिजनहरू थिएन। अनि नेपाल रेडियो सुन्दा नेपालको रेडियोमा त्यति बेलाको एडभर्टिजमेन्टहरू अझसम्म पनि विज्ञापनहरू अहिले पनि थाहा छ होइन मलाई। सन्तानले डाँडा काँडा ढाकुस नबन भन्ने थियो एउटा, जाउन सरर कन्काई बसैमा भन्थ्यो। अर्को फेरि टलल टल्कने झलल झल्कने स्टिले भाँडो, डाँडा न काँडा किन्नै नपर्ने बारम्बार स्टिले भाँडो भनेर एकदम एडभर्टिजमेन्ट छ। नेपाल जहिले पनि इच्छुक हुन्थ्यो। तर अब
जब विश्वविद्यालयमा गएपछि होइन मैले अर्थशास्त्र पढेँ, अब नेपाललाई जान्ने नेपाल मात्र होइन छिमेकी राष्ट्रहरूलाई जान्नुपर्ने भन्दा नेपाल मैले पहिलोपटक पढ्न पाएँ अनि राम्रो भयो। तपाईँले जे पढ्नु भएको थियो, जे सुन्नु भएको थियो, रेडियोमा जे सुनाइएका थिए तपाईँका नजिकका मानिसहरूले, होइन त्यस्तै रहेछ कि फरक रहेछ कि फरक पाउनुभयो? पछि आएर धेरै फरक पाएँ होइन। नेपालमा अब हामी नेपालमा भारतमा बसेर जो प्रजातन्त्रको रसपान गर्थ्यौँ, म त्यसपटक पहिलोपटक नेपालमा आउँदाखेरि त्यस्तो थिएन नेपाल होइन। आजभन्दा 40 वर्ष अगाडि 30 वर्ष अगाडि नेपाल त्यस्तो थिएन। यहाँनिर के अरे राजशासनको विरोधमा कुरा गर्नु पाइँदैन थियो होइन, त्यस्तो स्थिति थियो। र आफैलाई सोच्थेँ अरे हामी त इन्डियामा बसेर प्रधानमन्त्रीलाई पनि हकार्छौँ, प्रधानमन्त्रीको प्रशंसा पनि गर्छौँ, यहाँनिर त आएपछि राजशासनको खालि प्रशंसा गर्नु पर्दो रहेछ होइन, बुझेर पनि नबुझेर पनि भन्ने स्थिति थियो। अनि आज फेरि स्थिति यो देख्दाखेरि नेपाल त्यति बेलाको नेपाल र अहिलेको नेपालमा राजनीतिक स्थिति हो भने, परिवेश हो भने आकाश पातालको फरक छ। अब चाहिँ अलिकति सन्दर्भ परिवर्तन गर्न चाहे। तपाईँले नेपाल र भारतको राजनीतिलाई एकदमै नजिकबाट निहाल्ने, अध्ययन गर्ने जुन मौका पाउनु भएको छ, गरिराख्नु भएको छ होइन, यी दुई देशबीचको सम्बन्ध यो प्रेम र घृणामा चाहिँ आधारित छ भनेर चाहिँ आजभोलि विश्लेषण हुन लागेको छ। खासमा के हो? हाम्रो त दुई देशबीचको विभिन्न खालका सांस्कृतिक भाषा होइन, रहन सहन मिल्दोजुल्दो खालको छ। खासमा यो किन यस्तो भयो? होइन, नेपाल र भारतको सम्बन्ध जहिले पनि यस्तै रह्यो, तलमाथि, मिठो तितो होइन, अमिलो पिरो, जे भने पनि हुन्छ तपाईँले होइन, यस्तै रह्यो सम्बन्ध नै ऐतिहासिक रूपमा नै। अब 70 वर्षको सम्बन्धलाई तपाईँले हेर्नुभयो भने कहिले राजा ठुस्किनुहुन्थ्यो, कहिले हाम्रो प्रधानमन्त्री ठुस्किनुहुन्थ्यो, वहाँनिर फेरि मिल्नुहुन्थ्यो होइन। त त्यो यति राम्रो गहिरो सम्बन्ध छ भारत र नेपालको, भारत र नेपाल बिचको के अरे एकाअर्कामा जो यति राम्रो सम्बन्ध छ। यस्तो किसिमको सम्बन्ध यति अद्वितीय छ, यस्तो किसिमको सम्बन्ध नेपाल भारतको भुटानसँग हुनै सक्दैन, बङ्गलादेशसँग, पाकिस्तानसँग, अमेरिकासँग, जापानसँग हुनै सक्दैन। अनि मलाई लाग्छ नेपालको तर्फबाट पनि यस्तो मिठो तितोको सम्बन्ध र गहिरो एकाअर्कालाई बुझ्ने सम्बन्ध हुनै सक्दैन होइन। तर अब अहिले के भयो भन्दाखेरि यो सम्बन्धमा यस्तो माने एकाअर्काको यति राम्रो सुमधुर सम्बन्धमा तेस्रो शक्तिहरू पनि आउन थाले, तेस्रो शक्तिले खेल खेल्न थाले, तेस्रो शक्तिहरू आएर हामी बिच रहेको सम्बन्धमा केही बिथोल्न पनि थाले होइन। अब तेस्रो शक्तिहरू यहाँ मात्रै नपुगेर एसियामा पुगे, अफ्रिकामा पुगे, के अरे ल्याटिन अमेरिकामा पुगे। अनि यो तेस्रो शक्तिहरूलाई बुझ्ने कोसिस गर्नु पर्यो दुईटै राष्ट्रले किन यस्तो हुँदैछ भनेर। अनि मलाई लाग्छ यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ संस्थाहरूको हुन्छ। कारण संस्थाहरू विदेश मन्त्रालयको संस्था भयो, त्रिभुवन युनिभर्सिटी जस्ता विश्वविद्यालय भयो होइन, भारतमा रहेका विश्वविद्यालय संस्थाहरू भयो, थिङ्क ट्याङ्क्सहरू भयो, पत्रकारका संस्थानहरू भयो होइन, पत्रकारिताका संस्थानहरू भयो होइन, तपाईँहरू जस्तै टेलिभिजनका संस्थानहरू भयो, उहाँहरूले यसमा ठुलो भूमिका निभाउन सक्छ। कारण अहिलेसम्मको भूमिका चाहिँ कस्तो छ त? अहिलेसम्मको भूमिका पनि ठिकै हो, तर अझै गहकिलो, अझै बृहत होइन, अनि अझै गहिरो भूमिका निकाल्नुपर्छ। कारण संस्थाहरूले नै इतिहास बोकेको हुन्छ, व्यक्ति त बितेर गइहाल्छन्, संस्थाहरूले नै देखेको हुन्छन्। राष्ट्र ब्याङ्कले, नेपालको राष्ट्र ब्याङ्कले जम्मै इतिहास बोकेको हुन्छ। भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले, राष्ट्र ब्याङ्कले नै गर्नु पर्यो, यो गर्ने पर्ने। नेपालको प्लानिङ कमिसन छ होइन, नेपालको विश्वविद्यालयहरू छ, नेपालको पत्रकारितासँग जोडिएको संस्थानहरू छ, उनीहरूले सबै बोकेको हुनाले उनीहरूले नै यस्तो भएको थियो है अतीतमा, अनि यस्तो प्रकारले सुल्झाइयो है यस्तो कुरोलाई भनेर त्यसमा उनीहरूले हस्तक्षेप होइन, समाधानका मार्गहरू अगाडि राख्नु पर्यो।
चर्चाकै विषयको कुरा गरौँ, नेपाल भारत सम्बन्ध चाहिँ एउटा रोटी बेटीको भन्दा चाहिँ माथि उठेर 21औं शताब्दी अनुसारको बनाउने भनेर चर्चाहरू पनि सुनिन्छन् होइन, तपाईँहरूबाट आएका कुराहरू। अब त्यसका आधारहरू चाहिँ के हुन् त, कसरी बनाउन सकिन्छ? हेर्नुहोस्, पहिला त रोटी र बेटीको सम्बन्ध हो भन्ने यो शब्दको प्रहार मलाई पटक्कै मन पर्दैन होइन। कारण हाम्रो रोटीको पनि सम्बन्ध होइन, बेटीको पनि सम्बन्ध होइन होइन। हाम्रो एउटा दुईटा देश, दुईटा सार्वभौमिक राष्ट्रहरूको सम्बन्ध हो होइन, दुईटा इन्डिपेन्डेन्ट राष्ट्र, स्वतन्त्र राष्ट्रहरूको सम्बन्ध हो। अनि त्यसलाई राजनैतिक तहमा कसैले रोटी बेटी भनिदियो, कसैलाई यो भनिदियो त्यो भनिदियो, त्योसँग म पटक्कै सहमतै छुइनँ होइन। तर अब दुईटा सार्वभौमिक, दुईटा इन्डिपेन्डेन्ट स्वतन्त्र राष्ट्रहरू हुनुपर्ने दुईटा स्वतन्त्र राष्ट्रहरूका सम्बन्धमा हुनुपर्ने कुरोहरू अगाडि आउनु पर्यो। अनि पहिला जस्तै धेरै कुरा हुनु पर्यो। जस्तै तपाईँले दुईटा राष्ट्रहरूले गर्नुपर्ने ट्रेडको होइन, व्यापार सम्बन्धी कुरा गर्नु पर्यो। क्लाइमेट चेन्ज जस्तो इस्युहरूमा दुईटा राष्ट्रले के भारत र नेपालले ठुलो भूमिका खेल्न सक्छ होइन। टुरिज्ममाथि, ओखती मूलमाथि, साइन्समाथि, नेचुरल रिसोर्सेसमाथि यति ठुल्ठुलो कुरोहरू छन् होइन। यति ठुल्ठुलो कुरोहरूलाई ल्याएर तल रोटी र बेटीको कुरा गर्नु दुईटा राष्ट्रलाई पटक्कै सुहाउँदैन। यो त मैले जहिले पनि भन्दै रहेको छु होइन। यो त्यो अब घरमा कुरा गर्दा, चिया कमान, चिया पसलमा बसेर गफसफ गर्दाखेरि रोटी बेटी भन्ने शब्दहरू, तर सम्बन्धमा जब कुरा आउँछ यो एकदम व्यापक विशाल सम्बन्ध भएको हुनाले ठिक ठिक कहाँनिर कसो चाहिन्छ, शिक्षा क्षेत्रमा के किसिमको कोअपरेसन चाहिन्छ होइन, स्वास्थ्य क्षेत्रमा के चाहिन्छ, टुरिज्ममा के चाहिन्छ, पानीको क्षेत्रमा, डिजास्टर म्यानेजमेन्टको क्षेत्रमा के चाहिन्छ भन्ने, पत्रकारिताको क्षेत्रमा ठुल्ठुलो कुराहरू छन्। अनि यी सबै कुरोहरूलाई नै नयाँ किसिमको मोड दिएर अहिलेसम्म नभएका होइन, हामी नन ट्रेडिसनल भन्छौँ, गैर पारम्परिक मोडहरू, मार्गहरू नेपाल र भारतको सम्बन्धमा ल्याउनु पर्यो। यसलाई अगाडि ल्याउन चाहिँ कसको भूमिका के? यसमा अगाडि ल्याउन तीन संस्थाहरूको भूमिका हुन्छ। एउटा त सरकार पक्ष भयो होइन, यहाँका नेपालका नेतृत्व अनि भारतका नेतृत्व होइन। हाम्रो प्रधानमन्त्री मोदी साहब अनि यहाँका प्रधानमन्त्रीज्यू हाम्रो देउबा साहबहरू सबै मिलेर गर्नु पर्यो। दोस्रो भूमिका हुन्छ सिभिल सोसाइटीको। हाम्रो जति पनि नागरिक समाज छन्, नागरिक समाजमा तपाईँ वकिलदेखि लिएर, डक्टरदेखि लिएर, पत्रकारदेखि, बिजनेसम्यानदेखि लिएर होइन, शिक्षकदेखि लिएर सबै साहित्यिक सङ्गीतज्ञहरूदेखि लिएर सबै मिलेर यो काम गर्नु पर्यो होइन। अनि तेस्रो हुन्छ तल्लो तहमा रहेका कृषक वर्गहरू मिल्नु पर्यो होइन। के अरे गाडी चलाउने व्यक्तिहरू मिल्नु पर्यो, के अरे यो तल बसेर काम गर्नेहरू सबै मिल्नु पर्यो होइन। र यो भूमिका, यो तीनैजनाको भूमिका हुनुपर्छ। तर अब हाम्रो नेपाल र भारतको सम्बन्धमा चाहिँ के भएको छ भन्दाखेरि हामीले यो तीनैजनाको भूमिका केवल एउटै संस्थालाई मात्रै दियौँ, त्यो चाहिँ सरकार होइन। सरकारले मात्रै गर्ने काम यो होइन होइन। यो काममा तपाईँ हामी सबै संलग्न हुनुपर्छ, भारततिरबाट, नेपालतिरबाट, अनि मात्रै यो अझै व्यापक, अझै यो बृहत र अझै गहिरो सम्बन्ध हुन जान्छ। तर तपाईँले सरकारलाई मात्र छोड्नु भयो भने होइन, धेरैवटा कुरो राजनीतिले प्रेरित हुनु जान्छ। अनि राजनीतिले प्रेरित भएपछि होइन, के अरे साँडेको जुझाइ, बाछाको मिचाइ हुनु जान्छ। अहिले त्यही भइरहेको हो, त्यस्तै भएको होइन। त हामी साँडेलाई जुझ्नै नदिउँ भन्छौँ हामी त होइन, बाछालाई मिच्नै नदिउँ भन्छु। अनि बाछा र साँडेको बिचमा जति पनि सङ्घ संस्था छन्, व्यक्तिहरू छन्, सबैले एक्टिभ भएर काम गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म नागरिक समाजको भूमिका चाहिँ कस्तो पाउनु भएको छ त? दुई देश बिचको सम्बन्ध सुधारका लागि भइरहेका प्रयासहरू चाहिँ? हेर्नुहोस् है, नागरिक समाजको भूमिका अहिलेसम्म ठिकै हो, राम्रै हो। तर अझै खेल्नुपर्ने अहम भूमिकामा नागरिक समाजहरू उत्रिएका छैनन्। यसमा एउटा ठुलो कुरो के भयो भन्दाखेरि
नागरिक समाजले नै राजनैतिक पार्टी जोइन गरिदिए कहाँ कहाँ, नागरिक समाजले नै सरकारतिर ढल्केर काम गरिदिए कहाँ कहाँ, होइन। अब त्यो भारतमा पनि भएकै कुरो, नेपालमा पनि भएकै कुरो। तर जहाँनिर नागरिक समाजले स्वतन्त्र भावले काम गर्छन्, होइन, एउटा स्वायत्त भावले काम गर्छन्, त्यहाँनिर देश गठनमा, देश निर्माणमा त्यहाँनिर ठुलो प्रेरणा अनि सहायता पुगेको छ। त्यो त मान्नै पर्ने कुरो हो है। अनि नेपाल र भारतमा पनि मैले जहिले पनि भन्छु, तपाईँहरू आउनुहोस् न, तपाईँहरू टेलिभिजनमा हुनुहुन्छ, यु आर सच अ स्ट्रङ सिभिल सोसाइटी अर्गनाइजेसन, यति बलियो हुनुहुन्छ तपाईँहरूले, यु क्यान मेक एन्ड अनमेक, होइन। तपाईँहरू स्टुडियोभित्र मात्रै कुरा गर्नुहुन्छ, स्टुडियोदेखि बाहिर आउनुहोस्, सबैलाई भन्नुहोस् यसो गरौँ त्यसो गरौँ भनेर सरकार पनि सतर्क हुन्छन्, सिभिल सोसाइटी पनि अझै मजबुत भएर जान्छन्, अनि यही गर्नुपर्नेछ। अहिले चाहिँ हामी कोभिड महामारीकै बिचमा छौँ, फेरि केही समय अलि अगाडि कोभिडकै साम्य भएको हो कि जस्तो थियो, तर फेरि यो चरण सुरु भइरहेछ, होइन। यसले गर्दा आर्थिक स्थिति नेपाल, भारत, विश्वको नै एकदमै जीर्ण अवस्थामा छ, शिथिल भइरहेको अवस्था छ, होइन। यो सिचुएसनलाई मध्यनजर गर्दै अब चाहिँ नेपाल भारतको व्यापार जुन सम्बन्ध छ, व्यापारको नीतिहरू छ, त्यो कस्तो छ, अब के गर्नुपर्छ, अब कसरी जानुपर्छ? अब हेर्नुहोस् है, कोभिड-19ले हाम्रो महामारीले 2-3वटा कुरो त देखाइदियो। एउटा त तपाईँ जति नै सार्वभौमिकताको कुरा गर्नुहुन्छ, सिमानाको कुरा गर्नुहुन्छ, कोभिडको लागि सिमाना पनि भएन, सार्वभौमिकता पनि भएन, होइन। अर्को तपाईँ जति नै कुरा गर्नुभयो भने धनी राष्ट्र र गरिब राष्ट्र, होइन, यो जात र त्यो जात, भेदभाव र के अरे छुवाछुत भन्ने कुरोहरू पनि यो रोगले माने खर्रपै खाइदियो, केही पनि छैन, होइन त। त्यो पनि त्यसको माने जति पनि, तर यो रोगले एकपट्टिबाट जति पनि सिमानाहरू थियो त्यो सिमानाहरूलाई तोडिदियो, तर नभएका, कहिले नसुनेका, कहिले नदेखेका सिमानाहरूलाई तपाईँ हामी अघि ल्याइदियो। फ्यामिली बिचको सिमानामा, होइन, म मन्दिर नजानु सक्ने, म गुम्बा नजानु सक्ने एउटा सिमानै ल्याइदियो, होइन। त्यसपछि 2टा राज्यहरू, एउटै राष्ट्रभित्र 2टा राज्यहरूभित्र सिमाना ल्याइदियो। तपाईँ अमेरिका जानु नसक्ने, थाइल्यान्ड नजानु सक्ने सिमाना ल्याइदियो। त यस्तो स्थितिमा भारत र नेपालको सम्बन्धमा हुनुपर्ने हो। अब यस्तो कुरोहरू फेरि यस्तो कुरोहरूसँग जुझ्नुको लागि, होइन, के गर्नुपर्ने रहेछ भने एउटा ठुलो पाठ पायौँ हामीले। यसमा के गर्नुपर्ने, जबसम्म हामीले एकत्रित ढङ्गमा काम गर्दैनौँ, होइन, एउटा ठुलो सोच राखेर, होइन, नेपाली अर्थव्यवस्था र भारतीय अर्थव्यवस्थामा एकदमै मिलेर काम गर्नुपर्ने रहेछ, इन्भेस्टमेन्टमा, ट्रेडमा, सबै कुरोमा। कारण एउटा अर्थव्यवस्थामा शिथिलता आएको खण्डमा अर्को अर्थव्यवस्थालाई आघात पुग्दो रहेछ भन्ने कुरोहरू, होइन। अनि यसमा त्यसको माने के हो, त्यसको माने यसको अन्तिम निचोड चाहिँ के हो भन्दाखेरि तपाईँहरू पोलिटिकल नेगोसिएसन्स मात्रै नगरेर, होइन, इकोनोमिक, सोसियल, कल्चरल नेगोसिएसन्सतिर अझै व्यापक ढङ्गमा, अझै गहिरो रूपमा लाग्नुपर्ने रहेछ भनेर भयो, होइन। दोस्रो कुरो यसले के देखायो भन्दाखेरि जो ट्रेडिसनल ट्रेड गरिन्छ, व्यापार गरिन्छ, होइन, त्यो व्यापारमा तपाईँले यहाँबाट यो खोर्सानी पठाउनुहुन्छ, अदुवा पठाउनुहुन्छ, भारतबाट हामी मारुति कार र योबाट यो पठाउँछौँ भन्छ। अब त्यो व्यापार पनि, त्यस्तो व्यापार पनि जम्मै कम्पनीहरू शिथिलता आएको खण्डमा, खेतबारीमा यसले आघात पुर्याएको खण्डमा त्यस्तो व्यापार पनि ठप हुँदो रहेछ, बुझ्नुभयो त। नयाँ नयाँ व्यापारका कुराहरू, सर्भिसेस सेक्टर, सेवासँग सम्बन्धित, हस्पिटलको गर्नुपर्ने व्यापार, एजुकेसनको व्यापार गर्नुपर्ने, तपाईँले हामीले टुरिज्मको रिलेटेड व्यापार गर्नुपर्ने, होइन, के अरे हो, त्यस्तो नयाँ नयाँ सोचहरू ल्याउनु पर्ने रहेछ। अब हिजोको दिनमा भन्दा अब आज भोलि चाहिँ परिवर्तित भएर टुरिज्मको सेक्टरमा अब कसरी जान सक्छ त नेपालले भारतसँग? हो, जस्तै टुरिज्ममा तपाईँले हेर्नुहोस्, अब टुरिज्म यति प्रभावित भयो। टुरिज्म प्रभावित हुनु भनेको तपाईँ पर्यटकको उद्योगमा धक्का लाग्नु भनेको गाडीको चालकदेखि लिएर, होइन, दुध उत्पादन गर्ने के अरे
अरे ग्वालादेखि लिएर तपाईँ बिजुली बनाउने एकजना तकनिकदेखि सबैलाई प्रभावित पार्यो होइन। त्यसको माने के भने यो उद्योग यो टुरिज्मको उद्योगमा होइन यति डरलाग्दो माने मानव समूह संस्थाहरू यति साह्रो जडित रहेछ, यति साह्रो निर्भर गर्दो रहेछ भनेर भारतमा पनि देखियो अनि नेपालमा पनि छर्लङ्ग देखियो होइन। अब यस्तो किसिमको प्रभाव एकअर्कामा नपरोस् भनेपछि भारतले होइन अब खालि टुरिज्म चाहिँ हाम्रो इन्डिया सेन्ट्रिक मात्रै नहुनु पर्ने रहेछ भनेर नेपालले टुरिज्म क्षेत्रमा गरेका ज्ञान अनुभवहरू भारतले ल्याउनु पर्यो अनि भारतका जति पनि अनुभव ज्ञानहरू टेक्नोलोजीहरू लिएर गर्नु पर्यो अनि खालि काठमाडौँ र दिल्लीको टुरिज्म नगरेर होइन गोरखपुर र यता लुम्बिनीको टुरिज्म गर्नु पर्यो होइन। त टुरिज्म लोकलदेखि रिजनलदेखि नेसनलदेखि ग्लोबल टुरिज्महरूमा नयाँ भाकाहरू आउनु पर्यो। नत्र भने होटल इन्डस्ट्री एकपल्ट बन्द भएपछि तपाईँले टुरिज्म कसरी ल्याउन सक्नुहुन्छ। म अहिले सिक्किममा त्यहाँको सरकारको प्रमुख आर्थिक सल्लाहकारको पनि काम गर्छु। हामीले जब यो कोरोना जब महामारीले सिक्किमलाई आघात पुर्याउन थालेपछि हाम्रो प्रथम कार्य थियो हाम्रो मुख्यमन्त्रीज्यू प्रेमसिंह तामाङज्यूले उहाँले के भन्नुभयो भने यसमा एउटा विस्तृत रिपोर्ट बनाउनुहोस् महामारीले टुरिज्म सेक्टरलाई सिक्किमको अर्थव्यवस्थालाई कहाँसम्म चाहिँ प्रभाव पार्यो भनेर अनि रिपोर्ट बनाएपछि सबै रिपोर्ट हामीले सबैलाई भनेपछि यसले यस्तो प्रकारको आघात पुर्यायो भनेपछि सरकारले एउटा नयाँ स्ट्राटेजी बनाउन थाल्यो हैन, नयाँ रणनीति बनाउन थाल्यो। अनि मलाई नेपालमा त्यस्तो किसिमको रणनीति बनिएको छैन कि जस्तो लाग्छ। जस्तो अहिले पनि म आउँदाखेरि टुरिज्म इन्डस्ट्री अहिले पनि पिकअप गरेको छैन। सबै नेपाल आउनु माग्छ होइन, गरेको छैन। किन भन्दाखेरि दुईटै फ्लाइट चल्छ होइन। अब दुईटा फ्लाइट कहिलेसम्म चलाउनुहुन्छ? 50,000 40,000 रुपियाँ दिएर भारतबाट यहाँ को आउँछ? त्योभन्दा ज्यादा बढी पैसा दिएर थाइल्यान्डबाट अमेरिकाबाट यहाँ को आउँछ भन्ने यो नयाँ छिटोभन्दा छिटो सरकार मुभ गर्नु पर्यो। यसका लागि पोलिटिकल लिडरसिप एकदमै एफिसिएन्ट राजनैतिक नेतृत्वले छिटोभन्दा छिटो आफ्नो प्रवीणता देखाउनु पर्यो, यसमा एफिसिएन्सी देखाउनु पर्यो। त्यसपछि टुरिज्मसँग रिलेटेड जति पनि स्टेक होल्डर्सहरू छन् होइन, उनीहरू छिटोभन्दा छिटो निस्केर सरकारलाई दबाब दिनु पर्यो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो गरेन भने यो हानि हुन्छ। कारण टुरिज्मसँग माथिदेखि तलसम्म जोडिएको हुन्छ होइन। अनि फेरि सरकारले विदेशका सरकारहरूसँग गएर डिस्कस गर्नु पर्यो, नेगोसिएट गर्नु पर्यो, हामीले यो गर्दैछौँ भनेर। तर सरकार छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो मुभ गर्ने। फेरि महामारी पो आउँछ कि भन्ने डर पनि छ, त्यो भए पनि छ। त्यो भएलाई तपाईँलाई अब कसरी गर्ने त? यो भए हुन्छ भनेर भोलि यस्तो होला भनेर बसिराख्ने कि अब यहाँबाट मुभ हुने त? होइन, यस्तो हुन्छ होला भनेर बसिरहनु भयो भने त हामीले केही पनि पाउँदैन। हामी त 2 वर्ष त लगभग यतिकै बस्यौँ नि त होइन। अब के गर्नुहुन्छ? तर हामी मात्रै होइन है, तपाईँलाई भन्दैछु अनिस्माज्यू, तपाईँ मात्रै होइन, हामी भारतीय पुरा विश्व नै यस्तो भयो होइन। आज भए मान्छेमा यो महामारीले फेरि ल्यायो। किन भन्दाखेरि आज तपाईँले पूर्वीय युरोपलाई हेर्नुभयो भने हङ्गेरीतिर होइन, पुरानो चेकोस्लोभाकियातिर हेर्नुभयो भने अझै बढेर आज रेडियोमा आयो 5 लाख वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्दैछन् 5 लाखभन्दा ज्यादा बढी मानिसहरू मर्न सक्छन् भनेर होइन। अब विकसित राष्ट्रहरूमा पनि यो भयले उनीहरूलाई खर्लप्पै खाइसक्यो। हामी त विकासशील राष्ट्रहरू र पनि यति अगाडि बढ्यौँ र यति बेला सबैलाई सतर्क गराएर हामी अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढिरहने भनिराख्दाखेरि नेपाल र भारतको जुन हिजोको दिनमा भएका व्यापार व्यवसाय जति पनि छन् नि, जसरी एउटा ट्रेनमा गइरहेको थियो त्यही अनुसारले जाने कि फरक किसिमबाट जाने? होइन, त्यो त छँदै छ। अहिलेसम्म हामीले यो गऱ्यौँ। अब महामारी पछि के गर्ने भन्ने खालको दुईटै राष्ट्र बसेर दुईटै राष्ट्रका नेताहरू बसेर काम गर्नु पर्यो
होइन। अब यसलाई यसरी बढाउँ, कारण यो सानो अभिवृद्धि दरले, यो सानो ग्रोथ रेटले केही पनि नहुने रहेछ, नेपाललाई पनि नपुग्ने रहेछ, भारतमा पनि नपुग्ने रहेछ। यसलाई ठुलै सोच राखेर काम गरौँ भनेर गर्नुपर्छ। तपाईँले हामी सबले सोचेको थियौँ भारत र चिनको जो व्यापार छ होइन, महामारी सँगसँगै हामी दुई राष्ट्रको सिमानाबारे धेरै खिचातानी भयो, लुचाचुडी भयो होइन। त हामीले सोचेको थियौँ अब र भारतले चिनमाथि यस्तो किसिमको आघात पुर्याएको खण्डमा यो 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 प्रतिबन्धहरू लगायो होइन। हामीले के सोच्यौँ भन्दाखेरि अब ट्रेड खर्लपै झर्छ होला भनेर, तर महामारीपछि भारत र चिनको ट्रेड यति बढेर गयो कसैले विश्वास गर्नै योग्य सक्दैन। त्यसको माने यदि चाहेको खण्डमा व्यापार व्यापक रूपमा बढ्दो रहेछ, अनि नेपाल र भारतमा पनि यो काम गर्नुपर्छ अनि गर्नु सकिन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म पहिला त हाम्रा जति पनि हामी भारतीयहरू छौँ, हामी भारतीयहरूले पनि देख्यौँ कि महामारीले कस्तो किसिमको आघात पुर्याउँदो रहेछ भनेर। म त दिल्लीमै बस्ने मान्छे, मैले त मेरो घर आँगनमै देखेँ कि महामारी यस्तो हुँदो रहेछ भनेर पढेको सुनेको थिएँ होइन। यहाँ त आँखाले छ्याती देख्न पाइयो। नेपालमा पनि हामीले देख्यौँ। त यसमा हामी नेपाल र भारतको राजनैतिक खिचातानी लुछाचुडी हुँदाहुँदै पनि सबैभन्दा ठुलो कुरो चाहिँ मानवता रहेछ, ह्युम्यानिटी होइन। मानवताको प्लेटफर्ममा, मञ्चमा तपाईँ र हामी दुईटा राष्ट्रहरू सँगै बसेर काम गर्नुपर्ने, सँगै बसेरै विचार विमर्श गर्नुपर्ने र सँगै बसेरै अगाडि बढ्नुपर्ने भन्ने एउटा ठुलो पाठ पढायो आज हामी सबैलाई। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद अनिस्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, अनि दर्शक वृन्दलाई पनि, अनि क्यामेराका साथीहरू तपाईँ सबैलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर, आज हामीले कार्यक्रम कर्पोरेट टकमा कुराकानी गऱ्यौँ भारतका प्रतिष्ठित प्राध्यापक डाक्टर महेन्द्र पी लामाज्यूसँग। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।